व्यावसायिक कृषिका लागि राज्यले विशेष प्राथमिकतामा राखे पनि लमजुङका कृषकहरूले राज्यको सहुलियत नपाएको गुनासो गरेका छन्। आर्थिक समृद्धिका लागि कृषिलाई विशेष आधार मानेर सरकारले व्यावसायिक कृषिका लागि उत्प्रेरित गर्दै विभिन्न कार्यक्रमहरू सार्वजनिक गर्दै आएको छ। तर राज्यले सार्वजनिक गरेका सेवा सुविधा र सहुलियत व्यावसायिक कृषकहरूले अनुभूति गर्न नपाएको कृषकहरूको गुनासो छ। मैले चाहिँ खास मिडियाबाट र पत्र पत्रिका र चाहिँ टिभीबाट चाहिँ हामीले चाहिँ नेपाल सरकारले चाहिँ कृषि गर्छु भन्नेलाई हामी यति सहयोग गर्छौँ भन्ने कुरा सुनेर चाहिँ त्यही भएर कृषिमा पेसामा चाहिँ अगालेको हो। तर त्यो चाहिँ सिर्फ एउटा मौखिक मात्र भएको छ, व्यवहारिकमा केही पनि भएको छैन र सरकारले सार्वजनिक गरेका लोकप्रिय कार्यक्रम व्यवहारिक हुन नसकेको कृषकहरूको गुनासो छ। राज्यले वास्तविक किसानलाई नै पहिचान गर्न नसकेको उनीहरूको आरोप छ। वास्तविक किसानको पहिचान भएन, कुन विषयको कुन उद्यमी किसान हो, कुन व्यवसायी किसान हो, कुन सामान्य त्यो निर्वाहमुखी किसान हो, त्यसको पहिचान भएन। त्यसको वास्तविक पहिचान भएर र त्यो किसानको आवश्यकता के हो त्यसलाई पहिचान गरेर त्यसको समस्या हल गरिदिएको भए नेपालमा कृषि क्रान्ति अत्यधिक चालले हुने थियो। सम्भाव्यता र श्रम शक्ति पर्याप्त भए पनि लगानीको अभाव हुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको किसानहरू बताउँछन्। व्यावसायिक कृषकहरूले राज्यबाट पाउने सेवा सुविधा प्राप्त गर्न प्रयास गरे पनि बैंक तथा वित्तीय संस्थाहरूले नपत्याउँदा कृषकहरू निराश भएका हुन्। सरकारले सार्वजनिक गरेका कृषक लक्षित सबै कार्यक्रम कार्यान्वयन हुन नसकेको सरकारी स्रोतको पनि स्वीकार छ। पहिलो कुरो त सरकारले जति जे जति भाषामा चाहिँ प्राथमिकता दिएको छ भने छ त्यही अनुसार बजेट अलिकति भइरहेको अवस्था छैन भने अर्कोतिर कृषकहरू पनि आउनुहुन्छ तर आफ्नो प्रक्रियाले आउनुहुन्छ, उहाँहरू आफ्नै तरिकाले आउनुहुन्छ, सरकारले मागेका डकुमेन्टहरू पुर्याउन सकिरहनु भएको अवस्था छैन र हिजोको दिनमा जुन ट्रेनमा उहाँहरू हिँडिरहनु भएको थियो व्यवसायीकरणतर्फ उहाँहरू अझै पनि गइसक्नु भएको अवस्था छैन। लमजुङमा व्यावसायिक कृषिका लागि प्रशस्त स्रोत र सम्भावना भएकाले सरकारले विशेष चासो दिनुपर्ने सरकारवालाहरू बताउँछन्। सन्देश पौडेल, लमजुङ।